So now अब हामी चाहिँ यहाँ नाउम्बकबाट चाहिँ हिँड्न लाग्यो. This is the city of नाउम्बक. यहाँ चाहिँ अरू टुर ग्रुपहरु पनि हिँड्न लागिसक्यो यहाँको नाउम्बक सिटीबाट. अहिलेको भनेको टाइम चाहिँ 10 बजिसक्यो. अब 10 बजे यहाँ पनि हिँड्न लाग्यो. Let's see how long does it take. So मेरो बाइक चाहिँ यहाँ छ. E-बाइक. So they are harvesting the strawberry. So यो फेरो बाटो चाहिँ पारी तार्नु पर्ने रहेछ तर हामी चाहिँ तर्दैन हामी चाहिँ अर्को बाटो बस्छौं यही we are staying on this यो बाटो बस्छौं हामी चाहिँ र यहाँबाट गएर अर्को बाटो पनि जान सकिने रहेछ जान चाहिँ सो यहाँ माथि चाहिँ पाखै भरि त्यो वाइन रोपेको छ and down there is the Jale river. पाखै भरि रोपेको चाहिँ यहाँ चाहिँ वाइन रहेछ यहाँको वाइन चाहिँ उ त्यो माथि देखेको चाहिँ त्यो वाइनको नाम चाहिँ यहीँबाट आउने रहेछ जाले उन्सरुट वाइन सो नाउ अब यहाँबाट चाहिँ हामी अघि लाग्छौँ अघि बढ्छौँ हामी यहाँ यो जाले के भन्ने एउटा क्यासल रहेछ त्यो क्यासलमा छिर्दै छौँ The moment I'm here in the castle यो क्यासलको नाम चाहिँ जाले एके भन्दो रहेछ हामीले अघि तलबाट चाहिँ देखेको थियौँ यो हेर्दाखेरि झ्याल जस्तो देखिन्छ तर यो चाहिँ झ्याल नभएर पहिला युद्धकालमा चाहिँ यहाँबाट चाहिँ फाइट ठाउँबाट चाहिँ सुट गर्ने ठाउँ So यहाँ चाहिँ एउटा नयाँ पुल बनाउन लागेको छ आकाशे पुल यहाँ यो डिप ब्रिज भन्ने ठाउँमा आइपुगिसके सो यु क्यान अल्सो सी एट माई ब्याकग्राउन्ड यहाँ पनि एउटा ड्याम रहेको छ जाले इज भेरी चाहिँ आज हिजोदेखि फलो गरेको आजसम्म पनि चलेको छैन एन्ड यहाँ चाहिँ एउटा ड्याम बनाएर राखेको रहेछ अहिले चाहिँ हामी यहाँ यो येनाको रेलवे स्टेसनमा आइपुगिसक्यो अब यहाँबाट हामी जालफेलतर्फ लाग्छौँ अब एकछिन ट्रेन आउनलाई चाहिँ टाइम लाग्छ सो त्यही भएर हामी यहाँ रेलवे स्टेसनमा ट्रेनलाई वेट गरिरहेछौँ 62 किलोमिटर्स नाउम्बकबाट हेर्नसम्म आउँदा चाहिँ 62 किलोमिटर रहेछ साइकल राइड चाहिँ फाइनली क्याप्टिङ द ट्रेन अहिले चाहिँ ट्रेनमा चलिसक्यो अब यहाँबाट चाहिँ जालफेल जाँदैछौँ फाइनली हामी चाहिँ यहाँ म चाहिँ अब यहाँ रुममा आइसकेँ इट वाज अ भेरी लङ साइकल राइड अझ चाहिँ जम्मा 63 किलोमिटर साइकल राइड गरेछ टोटल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र भिडियो मन परेमा लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू भेरी मच एन्ड हेभ अ नाइस डे अहेड